मेरो कविताको शीर्षक छ हिजो र आज। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छन्। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छन्। आलीमा उभिएको खरीको रुखको सयलमा बस्छन् अनि भन्छन्, सिमसिमे पानी झरीमा घुम ओढेर सिमसिमे पानी झरीमा घुम ओढेर बेँसी खेतमा आली काट्दाको मजा, सिरानघरे माइलाले कडा फलामको कोदालीले अचिलासँगै चट चट ढुङ्गा काट्दाको मजा, मकैका बोटले टम्म भरेको खेतका प्रत्येक भित्ता भित्ताको झार उखेलेर गराभरि छर्दाको मजा जति हुन्थ्यो नि, तिम्रो फेसबुकको भित्तो उँधो उँभो सारेर त्यो मजा भेट्टाउन सक्दैनौ तिमी। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छन्। नौले दाई गनगन गरिरहन्छन्। तिनचोसे गरा छेउको तिनचुचे ढुङ्गामा बस्छन् अनि भन्छन्, खेतका कान्लाको झार उखेलिरहँदा छिप्पिएको मकैको पातको ढाडले उसको ढाड र पाखुरीमा पाच्दा, देवलबाट निस्किएका लामे तात घिउ कमिलाहरूले खुट्टामा चिरिक चिरिक टोक्दा सिरान घरे माइलो निकै चिडिन्थ्यो। आजका तिमीहरू ओछ्यानमा पल्टिन्छौ अनि आँखा नजिम्क्याई युट्युबमा फिल्म हेरिरहन्छौ। फिल्मको बिचमा अचानक 10 सेकेन्डको विज्ञापन आउँदा सिरान घरेलाई कमिलाले चिले झै गरी तिमीहरू चिडिन्छौ। तर थाहा छ, खेतमा कमिलाले टोकेपछि त्यो टोकेको ठाउँमा हँसिया दल्दा जुन आनन्द आउँथ्यो नि, विज्ञापन काटेर फेरि फिल्ममा पुग्दा पनि त्यो आनन्द भेटाउन सक्दैनौ तिमी। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छ। नौले दाई गनगन गरिरहन्छन्। खुट्टा उँभो ठड्याउँछन् अनि गम्बुटमा पसेको हिलो सरीको पानी आलीमा पुग्दै भन्छन्, तिमीहरू फोनमा रङ्गीन फिल्म हेर्छौ। फिल्म हेरेर तिमीहरूले स्क्रिनमा के उब्जायो? तिमीहरूले स्क्रिनमा के फलायौ? तिमीहरूले गोजीमा राखेको मोबाइलको साइज जत्रो छ नि त्यत्रो त माथला घरे सुब्बा जेठादाईको सुर्तीको बट्टा थियो। त्यसमा रङ्गीन फिल्म नदेखिए पनि ब्ल्याक एन्ड व्हाइट जोस थियो। बट्टाको एकापट्टि ब्ल्याक सुर्ती अनि अर्कोपट्टिको व्हाइट चुनालाई मिसाएर सुब्बा जेठा फिल्म निर्देशन गर्थे। भित्री ओठमा अपलोड गरेपछि डोकाको डोका मकै फलाउँथे। ब्ल्याक एन्ड व्हाइट सुर्ती चुनाको जोसमा सुब्बा जेठाले जति फापर फलाउँथे नि, युट्युबमा चिजबिज अपलोड गरेर त्यति पैसा फलाउन सक्दैनौ तिमी। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छन्। तिमीहरू मोबाइलको स्याहार गरिरहन्छौ, सुब्बा जेठा खेतको स्याहार गरिरहन्थे। तिमीहरू प्रत्येक दिन न्यापकिनले स्क्रिन सफा गर्छौ, सुब्बा जेठा दाई वर्षमा एकपल्ट आली खुर्केर वर्षै दिनका लागि सफा राख्थे मोबाइलको स्क्रिन स्क्र्याच नहोस् भनेर। तिमीहरू महँगो टेम्पर ग्लास लगाउँछौ, तर चौलगाई कृष्णले हिल्याएको खेतको गराको आलीमा कोदालीको ढाडले पाकेको टेम्पर हिलो चिल्ल्याउँथ्यो। कृष्णले हिलोको टेम्पर चिल्ल्याउँदा आलीको स्क्रिन जति चिल्लो देखिन्थ्यो नि, त्यस्तो चिल्लोपना जति नै पैसा तिरे पनि मोबाइलको स्क्रिनमा पाउन सक्दैनौ तिमी। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छ। मालबाँसको खिरिलो सिड्किनु बोकेका उनी घाँस चपाइरहेका गोरुका नली खुट्टामा माया गरेर प्याट्ट प्याट्ट हिर्काउँदै भन्छन्, तिमीहरू झरनाको फोटो राखेर स्क्रिन सजाउँछौ, प्रकृतिका रमाइला तस्विर राखेर रमाउँछौ, तर हेर यहाँ खेतको वास्तविक स्क्रिन सेभर। आमाले हँसियाको टुप्पोले कृष्णले चिल्ल्याएको आलीको स्क्रिन ठुङ्दै दालका एक एक दाना राखेर छोप्छिन् अनि केही दिनमा दाल उम्रिएपछि खेतको स्क्रिन जति सुन्दर देखिन्छ नि, तिमी जति नै महँगो इमेज डाउनलोड गरे पनि खेतको वास्तविक स्क्रिन सेभर पाउन सक्दैनौ तिमी। सहरबाट गाउँ पुगेको मलाई भेटेपछि नौले दाई गनगन गरिरहन्छ। मेरो दोस्रो कविताको शीर्षक छ कलम। हातमा भए जति सबै दस औँला
कालो किबोर्डमा नचाहेर मै हुँ भन्छ आजकल मान्छे। हातमा भए जति सबै दस औँला कालो किबोर्डमा नचाहेर मै हुँ भन्छ आजकल मान्छे। ए मान्छे, सक्छौ भने अक्षरै नभएको कलमले लेखेर देखाऊ, सक्छौ भने अक्षरै नभएको कलमले लेखेर देखाऊ, अनि सानसँग धाक पिट मै हुँ भनेर, किनभने क्याप्स लक र नम लक तिमीले कलममा खोज्नै पर्दैन। ए मान्छे, जाबो किबोर्डमा त अक्षरै अक्षर छरिएका छन्, जाबो किबोर्डमा त अक्षरै अक्षर छरिएका छन्, त्यसलाई त टप्प टप्प टिपेर टाँस्नु मात्र हो। तिमीले कलमको जिउमा अक्षरहरू टाँसिएको देखेका छौ, तिमीले कलमको जिउमा अक्षरहरू टाँसिएको देखेको छौ। तिमीलाई थाहा छ कलमको मुटुबाट एक एक शब्द निकाल्न उसको नली खुट्टालाई कति निचोर्नुपर्छ। तिमी उसलाई पङ्गु नसम्झ, तिमी उसलाई पङ्गु नसम्झ, जिउमा अक्षरै नभएको कलमले तिमीभित्र नभएका शब्द पनि पन्नामा पोखिदिन्छ। तिमी उसलाई पङ्गु नसम्झ, जिउमा अक्षरै नभएको कलमले तिमीभित्र नभएका शब्द पनि पन्नामा पोखिदिन्छ। तर अक्षरै अक्षर भएको किबोर्डले केही लेख्नलाई पनि तिम्रै सोचाइ र भावलाई पर्खिरहन्छ। शरीरमा अक्षर बोकेर के भयो, शरीरमा अक्षर बोकेर के भयो? मान्छेको मस्तिष्क बिना ती अक्षर उक्किँदैनन् भने, ए मान्छे कलम चलाउ तिमी, कान्छी औँलालाई सिफ्टको झन्झट कहिल्यै पर्दैन। ए मान्छे अक्षरै नदेखिने कलम चलाऊ, ए मान्छे अक्षरै नदेखिने कलम चलाऊ, जसको मुठुमा लाखौँ करोडौँ अरबौँ शब्दहरू छन्। गल्ती मेटाउन डिलिट खोज्दै दक्षिण पुग्नु पर्दैन, गल्ती मेटाउन डिलिट खोज्दै दक्षिण पुग्नु पर्दैन, परिच्छेद फेर्नु परे इन्टर ठोक्नु पर्दैन, सजिलो छ। तिमी सोचिदेऊ बस तीन औँलालाई खटाएर, तिमी सोचिदेऊ बस तीन औँलालाई खटाएर, कलमले तरल भाव कागजमा सररर पोखिदिन्छ। कलममा अल्ट्र कन्ट्रोल छँदै छैनन्, कलममा अल्ट्र कन्ट्रोल छँदै छैनन्, त्यसैले तिम्रा भावलाई कसैले कन्ट्रोल गर्न सक्दैन। कलमको आफ्नै शान छ, कलमको आफ्नै शान छ, ऊ निर्धक्क मान्छेको छातीभन्दा पनि अगाडि बस्छ। कलम मान्छेको छातीभन्दा पनि अगाडि बस्छ, अनि शिर उठाएर उसको लामो नाक चम्काउँदै हिँड्छ। अनि किबोर्ड, किबोर्ड आफै खुम्चिन्छ, अनि ब्यागको कालो कोठामा बसेर मान्छेको ढाडको सहारा लिएर हिँड्छ। अक्षरै अक्षरको धनी छ ऊ किबोर्ड, अक्षरै अक्षरको धनी छ ऊ, तर अक्षर अक्षर जोडेर शब्द बनाउन उसलाई मान्छे चाहिन्छ, अनि बिजुली चाहिन्छ। बिजुली छैन भने उसका शरीरका अक्षरहरू क्षर मात्र हुन्, बिजुली छैन भने उसका शरीरका अक्षरहरू क्षर मात्र हुन्। त्यसैले मान्छे कलम चलाऊ, तिमीले धिब्रीको उज्यालोमा पनि, तिमीले भिब्रीको उज्यालोमा पनि कलमको शक्तिद्वारा संसार जित्ने कथा लेख्न सक्छ। ए मान्छे कलम चलाऊ तिमी, ए मान्छे कलम चलाऊ तिमी, तिमी जन्म्यौ हुर्क्यौ बढ्यौ, स्कुल जान सक्ने भयौ अनि प्रवेशिका कक्षा भर्ना भयौ, तिमी जन्म्यौ हुर्क्यौ बढ्यौ, स्कुल जान सक्ने भयौ अनि प्रवेशिका कक्षा भर्ना भयौ, त्यहाँ क लेख्नलाई, त्यहाँ क लेख्नलाई कसैले किबोर्ड ल्याएर तिम्रो सामु राखिदिएन। तिमीलाई त्यति बेला आमाले मसिनो गरी चुलेसीले तिखारेको पेन्सिल नै चाहिन्थ्यो, तिमी प्रवेशिकामा हुँदा आमाले मसिनो गरी चुलेसीले तिखारेको पेन्सिल नै चाहिन्थ्यो, त्यही पेन्सिल समाएर तिमीले क ख ग लेख्यौ अनि ज्ञसम्म पुग्यौ, त्यही पेन्सिल समाएर तिमीले क ख ग लेख्यौ अनि ज्ञसम्म पुग्यौ। त्यो तिम्रो कलममा शक्ति थियो, त्यो तिम्रो कलममा शक्ति थियो, त्यसैले तिमी अघि मात्र बढ्यौ अनि ज्ञसम्म पुग्यौ। होइन भन्छौ भने जाऊ घरको सिलिङतिर खोज, होइन भन्छौ भने जाऊ घरको सिलिङतिर खोज, तिमीले क लेखेको पेन्सिल भेट्यौ भने त्यसको शरीरभरि खोज, त्यहाँ तिमीले ब्याक स्पेस कहिले पनि भेट्ने छैनौ, त्यहाँ तिमीले ब्याक स्पेस कहिले पनि भेट्ने छैनौ।